मिरमिरेमा कतै बड़ विदा भएको झिसमिसेमा कतै उसको स्वागत हुनेछ। थकानले चूर भएको शरीरलाई डोराउँदै थुप्रै उकाली ओराली र गोरेटोहरूलाई पछ्याउँदै मनको भारी हल्का पार्न शरीरको भार उठाउँदै हिमालको छातीमा आफ्नो प्रतिबिम्ब हेर्दै उलम्किरहेछ। आँखाको नुनिलो पानी भन्दा निधारबाट तप्केको पसिनामा रमाउँछ। हिजोमा नरुमलिकन आजको गन्तव्यलाई समाउँछ। कति घुम्तीले उसलाई बिर्से, कति घुम्तीलाई उसले बिर्स्यो होला। के गर्नु, बिर्सनु र बिर्सन दिनु त जीवनयात्राको दस्तुर हो।